मैले भनेरा सपदमा पहिलो कुरा हामी हामीलाई हाम्रो नेपाल चाहिएको छ। हामी नेपाल भयो भने मात्र नेपालको स्वाधीनता, नेपालको राष्ट्रता र नेपालको श्रमजीवी हरेक चिज चाहिँ हामीले त्यहाँनिर सुनिश्चित गर्न सक्छौँ जब नेपाल भयो भने। जब नेपाल भएन र नेपाललाई त्यो अस्तित्वमा राख्न सकिएन भने हाम्रा जनजीविका पक्षहरू, हाम्रा राष्ट्रियताका पक्षहरू र कुनै पक्षलाई चाहिँ हामीले सुनिश्चित गर्न सक्दैनौँ। त्यो बारेमा आज हाम्रो अनुपुर जिल्लाको भेला हुँदैछ। तर लाग्ला सबै हामी सामान्य मान्छे होला, हामी एउटा मजदुर होला, दिनरात काम गरेर खाने होला, तर देशको माटोले हामीलाई धेर मागिरहेको छ। हामीले बुझ्ने कुरा के छ भन्दा आजको दुनियाँमा मजदुर बिना या गरिखाने वर्ग बिना यो संसार चलेको छैन। जहाँ भोट बिनाको मान्छे असम्भव भनेर नेपालका मजदुर बिना वा विश्वको मजदुर श्रमजीवी बिनाको देश असम्भव हुन्छ। तर अफसोस यो नेपालको राज्य वा विश्वको विस्तृत दलालहरू हरेक तरिकाले उनीहरूमा पुगिरहेका छन्। उनीहरूले मानवता चाहिँ तपाईँको 21 औं शताब्दीमा पनि दास जस्तो व्यवहार देखिरहेका छन्। तर यी राजनको जवाब दिनुपर्छ। किन भन्दा वर्तमान नेपाल मजदुरको अवस्था चाहिँ दैनिक छ। दैनिक के मायामा छ भन्दा जब कोरोना लकडाउन भन्दा पनि नेपालको राष्ट्रियतादेखि लाएर नेपालका मजदुरको बिहानको फेरिको खाने छाडदामा पनि समस्या छ। तर नेपालको राज्य, नेपालका शासकहरू भने उनीहरू चाहिँ खरबौँ पैसा चाहिँ जनताले बाँडेको राजको नामबाट बर्बाद गरिरहेका छन्। यो कुरा तपाईँहरूले देखिरहेका छौँ। तपाईँहरूलाई राम्रोसँग थाहा छ किन भन्दा हामी सबै मजदुर गर्छौँ वा हामी सबै श्रम गर्छौँ। हामी श्रम गरेर बाँचेका यो जनसमुदायलाई यो राष्ट्रले कुन तरिकाबाट, कहाँबाट, कति सहयोग गरेको छ यो तपाईँहरूलाई आफ्नो मनमा आफै सोच्नु भएको होला। त्यो भएर हामी नेपालमा जन्मिएर वा नेपालको नागरिक भएर पनि हामी स्वतन्त्र छैनौँ। हामीले पहिलो कुरा आफ्नो माथिको स्वतन्त्रता खोज्नुपर्छ। हामीले यही स्वतन्त्रता खोज्न सकेनौँ र हामीले आफूलाई दबाइराखेको सही रह्यो भने सायद मलाई लाग्छ हामीलाई मान्छेले भनेका छन् पछिले अझ क्या भन्दा पनि दास भन्दा पनि पशु भन्दा पनि तल्लो व्यवहार गर्नेछ। यसको निम्ति हाम्रो क्याबिनेट महासचिव र ललितपुरमा निर्वाचित हुनुभएका सम्पूर्ण साथीहरू यसको लागि लड्न र जुट्न र लड्नको लागि एकैपल्ट गर्नुहुनेछ भन्ने मैले विश्वास पनि गरेको छु। र अर्को कुरा, नेपालका मजदुरहरू नेपालको क्याबिनेट आन्दोलन भन्नेहरूले गिरिजा प्रसाद कोइरालादेखि महाविक्रमदेखि मनमोहन सिंह अधिकारीदेखि तपाईँको पहिला आएर अहिलेका हाम्रा राष्ट्रपति विद्या भण्डारीदेखि तपाईँको अहिलेको प्रधानमन्त्रीको हाम्रो सल्लाहकारदेखि सम्पूर्ण ठाउँमा चाहिँ तपाईँको मजदुरबाट नै वा मजदुरको राजनीति गरेर उनीहरू आफ्नो जीवन र आफ्नै व्यक्तिहरू चाहिँ त्यो ठाउँमा सहयोग सरकारमा उभिएका छन्। तर मजदुरहरू जहाँ हिजो थिए त्यो ठाउँमा छन् र त्यो मजदुर आन्दोलनलाई छोडेर उहाँहरू ऐस आराम हो बस्तीमा रमाइरहनु भएको छ। उहाँहरूलाई हिजो किन के भयो भन्ने कुरा पनि एउटा आउँछ। किन भयो भन्दा उहाँहरू त्यो मजदुरको साथसाथै मजदुरको आन्दोलन भन्दा पनि मजदुरबाट आउनुभएको थिएन। उहाँहरू बुझबुझी वा एउटा त्यो ठाउँबाट चाहिँ उहाँहरूको प्रवेश भयो, जुन प्रवेशले उहाँहरूलाई केही व्यक्तिहरूलाई मात्रै सीमित ठाउँमा पुर्याए र आज हाम्रो अगाडि चाहिँ साँच्चै भन्नुपर्दा हामी सामान्य तरिकाले वा सामान्य सोचले हामीले यो ट्रेड युनियन आन्दोलनलाई चाहिँ सफल पार्न सक्छौँ भन्ने मलाई लाग्दैन। मलाई त एउटा सामान्य भाषामा कमरेड मित्रहरू मलाई के भन्ने लाग्छ भन्दा अबको परिवेशमा भनिन्छ हामीले एउटा धातु एउटा सुनको कुरा गरौँ, सायद लाग्छ सुन पहिला गर्वमा तरल अवस्थामै रहन्छ र त्यो फेरि बाहिर निस्किन्छ र त्यो एउटा ठोस अवस्थामा रहन्छ र फेरि त्यसलाई लाग्छ सम्पद फेरि मानिस खिचेर त्यसलाई तरल गराउँछ र पछि फेरि तरललाई फेरि तपाईँको तरलमा हालिसकेपछि त्यसको एउटा स्वरूप ल्याउनेछ।